यो समयको निम्ति फेरि पनि प्रभुलाई धन्यवाद दिन्छौँ, जसले आजको दिनभरि और गएको समयमा हामीलाई साथ दिनुभयो और सम्हाल्नुभयो। आउनुहोस् हामी फेरि पनि यो समय हामी फेरि एक नियमित हाम्रो बाइबल अध्ययनमा हामी प्रवेश गर्नेछौँ। म विशेष यहाँ सबैजना जो उपस्थित छौँ उहाँको प्रति म धन्यवाद दिन्छौँ, जसले हामीलाई यो मन दिनुभयो, जसले हामी यस क्लासमा हामी प्रत्यक्ष रूपमा सहभागी छौँ। तो यस कारणले गर्दा हामी हाम्रो आजको विषयमा जानभन्दा पहिले हामी सबैजना एकछिन प्रार्थनामा बसौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, हामी आफूलाई तयार पारौँ। हालेलुया। हामी सबैजना मुख खोलेर प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। धन्यवाद हो प्रभु येशू, सर्वशक्तिमान पवित्र परमेश्वर। यो समयको निम्ति म विशेष तपाईंलाई धन्यवाद चढाउँदछु प्रभुजी। तपाईले आजको दिनसम्म प्रभु हामीलाई यो अवस्थामा राख्नु भएको छ प्रभु। जब हामी चारैतिर हाम्रा दायाँ बायाँका जब हाम्रो अवस्थाहरूलाई हामी हेर्दछौँ प्रभु, संसार यस्तो अवस्थामा पुगेको छ, एउटा विरक्त छ प्रभु, यति धेरै भ्रष्टताले भरिएको छ र पनि प्रभु जुन अवस्थामा हामी छौँ प्रभु, तपाईको दयाको कारणले छौँ, तपाईको प्रेम र कृपाको कारणले छौँ प्रभु। यो समय तपाईको उपस्थितिमा रहनको निम्ति पनि यो कृपा दिनुभएको छ। सधैँ चाहिँ आज पनि तपाईको आवाज सुन्नको लागि हामी जसरी यहाँ प्रत्यक्ष रूपमा हामी सहभागी भएका छौँ पिता। जतिजना अझ आउनु पर्ने थियो प्रभुजी, उहाँको निम्ति म प्रार्थना गर्दछु पिता परमेश्वर। अप्रत्यक्ष रूपमा जतिजना वचन सुन्न सिक्नको निम्ति जो सहभागी हुनुहुन्छ उहाँहरूप्रति पनि प्रार्थना गर्छु हे प्रभु, तपाईँ आशिष दिनुहोस्। हे प्रभु, हामी कसैसँग हामी सायद व्यक्ति रूपमा हाम्रो परिचय छैन, चिनाजाना छैन र पनि प्रभुजी हाम्रो सङ्गति जो परमेश्वरसँग छ, हामी एक अर्कोसँग सङ्गति गर्दछौँ। परमेश्वर प्रत्येकसँग तपाईँ आशिष दिनुहोस् बिन्ती प्रार्थना चाहन्छौँ। अहिले जो हामी विषय सिक्नेछौँ प्रभुजी, जुन विषय हामी सिक्दै आएका छौँ, यसरी हामी निरन्तर रूपमा हामी अगाडि बढ्दै जानेछौँ। जो विषय हामी बुझ्न सक्दैनौँ पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्। ती कुरा समझनको लागि तपाईँको सहायताको लागि बिन्ती चाहँदछौँ प्रभुजी। म जान्दछु प्रभु, त्यसले हामीलाई यी सबै कठिनभन्दा कठिन कुराहरू पनि सिकाउनुहुन्छ प्रभु। सिक्न ठुलो कुरा छैन, सिकेका कुरा अनुसार परमेश्वर तपाईँ इच्छा अनुसार चल्नु ठुलो कुरा हो। यसैले हामीलाई वचन अनुसार फेरि पनि हाम्रो जीवनमा चल्नको निम्ति प्रभु तपाईँको सहायताको लागि प्रार्थना बिन्ती चाहन्छौँ। बाँकी समय तपाईँको हातमा सप्दै बिन्ती प्रार्थना चढाउँछु प्रभु येशूको पवित्र नाममा, आमेन। और हामी स्वर्गदूतको नामको विषयमा हामी पाठ सिकिरहेका छौँ। अहिले हामी चौथो नम्बरमा आएका छौँ। चौथो नम्बरमा छिटो हामी नोट पल्टाउनेछौँ र लेख्नेछौँ। करूबको विषयमा सिक्यौँ, शराबको विषयमा सिक्यौँ, गब्रिएलको विषयमा सिक्यौँ। आज हामी मिखाएलको विषयमा सिक्नेछौँ। मिखाएललाई प्रभावको भाषामा माइकल पनि भनिन्छ, तो हामी मिखाएल शब्द लेख्नेछौँ। मिखाएल चौथो नम्बरमा मिखाएल। यसको पनि एउटा हामीले संसारमा बुझ्ने भाषामा एउटा बटालियन भनौँ, एउटा समूह भनौँ, परमेश्वरले राख्नुभएको छ। यो उहाँको उपस्थितिमा छ। हामी सबै कुरा परमेश्वरका सृष्टिका भेद जान्न सक्दैनौँ। स्वर्गमा कस्तो छ, त्यसको बीचमा आकाशमा कस्तो छ, पृथ्वीमा कस्तो छ, समुद्रमा कस्तो छ, अजीब अजीब परमेश्वरका सृष्टिका कार्यहरू छन्। जब हामी परमेश्वरको सृष्टिको कार्यलाई देख्दछौँ, यसबाट हामीलाई के फाइदा छ त? एउटै फाइदा छ कि उहाँ मात्र एक सृष्टिकर्ता हुनुहुन्छ और उहाँप्रति हाम्रो भरोसा प्रतिदिन बढ्दै जान्छ र उहाँप्रति अझै हाम्रो जिम्मेवारी पनि हामी बुझ्न सक्छौँ। तो यस कारणले मिखाएलको विषयमा हामी आजको पाठमा सिक्नेछौँ। यसको लागि दानियल 10 अध्यायमा हामी जानेछौँ। दानियल 10 अध्याय।
दानियल 10 को 13 पदलाई हामी हेर्नेछौँ। समय बचाउनको निम्ति एक एक शब्द गरी पढिरहेका छौँ र त्यस शब्दभित्रका कुरालाई हामी हेरेका छौँ। तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यही रोकिएँ। यो एउटा लडाईँको कुरा छ, सङ्घर्षको कुरा छ। यो प्रसङ्ग के हो त भन्दा दानिएलले जब प्रार्थना गरे त्यसको उत्तर लिएर आउने दूतलाई पनि फारसका प्रधानले 21 दिनसम्म रोकेर राखेका छन्। तब त्यस समय जहाँनिर सन्देश पुर्याउनु पर्ने हो त्यहाँ अवरोध खडा छ। जुन सन्देश लिएर आउने एक सन्देश वाहक छन् गब्रिएल, तर बीचमा ठुलो लडाई छ, रोकावट छ। त्यसपछि छुडाउनको लागि हामी यहाँ देख्छौँ प्रधान राजकुमार ती स्वर्गदूतहरूमध्ये एकजना मिखाएल मद्दत गर्न आए, किनकि त्यहाँ रोकिएको थियो। हामी 21 पदलाई पनि हामी अझै हेर्छौँ। तर सत्यको पुस्तकमा के लेखिएको छ, पहिले म तिमीलाई बताउनेछु, तिम्रा राजकुमार मिखाएलले बाहेक अरू कसैले पनि तिनीहरूका विरुद्धमा लड्न मलाई मद्दत गर्दैनन्। हामी विषय ध्यानसँग सुनौँ। यो विषय सिक्नुभन्दा पहिला सम्भवतः म एक आग्रह गर्दछु कि सबैलाई कि जो हामी एक बाइबल क्लासमा छौँ, सम्भवतः प्रत्येकले पुरानो नियमको जो बाइबल छ, नयाँ नियम छ, नछुटाइकन सबले पढ्न जरुरी छ। पहिला हामी पढौँ, त्यसपछि फेरि अध्ययन गरौँ, मनन गरौँ। यदि सम्भवतः पढेका छौँ भने सायद हामी छिटो बुझ्न सक्छौँ। जब हामी पढेकै छैनौँ, पहिलोचोटि शब्द सुनेको छ भने गाह्रो हुन्छ। र पनि हामी प्रार्थनाको साथमा बसौँ, किनकि प्रभुको इच्छा छ हामीले यस क्लासमा राख्नु भएको छ। प्रार्थनाको साथमा बसौँ, हामी विषय सिकौँ। यहाँ शब्द के लेखेको छ, तर सत्यको पुस्तकमा के लेखिएको छ, पहिले म तिमीलाई बताउनेछु, तिम्रो राजकुमार मिखाएलले बाहेक अरू कसैले पनि तिनीहरूका विरुद्धमा लड्न मलाई मद्दत गर्दैनन्। सत्यको पुस्तकमा के लेखेको छ। अब विषयलाई हामी ध्यान देऊ गम्भीरतासँग। सत्यको पुस्तकमा के लेखेको छ, पहिले म तिमीलाई बताउनेछु। यसको मतलब ध्यान दिनु, एक सन्देश वाहकले कस्तो खालको सन्देश अथवा सुसमाचार लिएर आउँदैछ। अहिले हाम्रो लागि भन्ने हो भने सत्यको पुस्तकमा के लेखेको छ, अर्थात् अर्को प्रत्यक्ष भाषा भने पवित्र शास्त्र बाइबलमा के लेखेको छ। कसले मद्दत गर्छ हामीलाई, यहाँ लेखेको छ, अरू कसैले पनि मद्दत गर्दैन। लड्नको लागि, तिनीहरूका विरुद्ध लड्नको लागि कसैले पनि मद्दत गर्दैन। यसको मतलब सत्यको पुस्तकमा जे लेखेको छ ती कुरा हामीलाई बुझ्नको निम्ति मिखाएलले बाहेक अरू कसैले के गर्दैन, सहायता गर्दैन। यसको मतलब हाम्रो हातमा पुस्तक त छ, तर यस पुस्तकमा के लेखिएको छ, यो पुस्तक भित्र लेखिएका कुरा सिक्न हामीलाई कसले रोकिराखेको छ। स्वर्गदेखि ल्याइएको प्रार्थनाको उत्तर स्वरूप जो परमेश्वरले आफ्नो भविष्यकालीन योजना बताइरहनु भएको छ, तर पुग्नुपर्ने व्यक्ति कहाँ किन पुगिरहेको छैन, पुग्नुपर्ने व्यक्ति कहाँ सन्देश किन पुगिरहेको छैन। बीचमा अवरोध छ, बीचमा समस्या छ,
बीचमा रोकावट छ, बीचमा लडाई छ। आज पनि हामी एक लडाईको मैदानमा छौं। भारी भन्दा भारी हामी एक आत्मिक लडाईको मैदानमा छौं। यसैले आज जुन व्यक्तिमा परमेश्वरद्वारा दिएको भावी जो परमेश्वरको योजना छ उहाँले बताउन चाहनुहुन्छ, तर पुग्दैन। किन पुग्दैन? समस्या छ, रोक्नेवाला बीचमा खडा छ। दायाँबाट बायाँबाट हामी जतासुकै जाउँ उसले निशाना बनाइरहेको छ। स्वर्गबाट पठाइएका एक दूतलाई यसरी आकाशमा रोक्छ भने हामी पृथ्वीमा छौँ। पृथ्वीमा भएका चारैतिर हाम्रा चिजहरू छन्, हामीले चाहेका कुराहरू छन्। तो फेरि हामी कसरी यसबाट हामी जयवन्त भएर हामी अगाडि बढ्न सक्छौँ त? सबभन्दा पहिले कुरा के हुनु पर्यो भन्दा परमेश्वरद्वारा दिएको वास्तविक कुरा के हो, म कहाँ हुनु पर्यो नि। आज म मेरो प्रभुलाई धन्यवाद दिँदछु कि यो सन्देश जो सत्यताको पुस्तकमा के लेखेको छ त, यो कुरा मसँग आइपुग्नको निम्ति कति किसिमको सङ्घर्ष भयो, कति किसिमको सङ्घर्ष भयो। मैले आफ्नो जीवनको जो अनुभवको कुरा गर्ने हो भने यो प्रभु जान्नुहुन्छ। सामने अनेकौं प्रकारका समस्या छन्, रोकावट छन्, आफन्तजनहरू भएका छन्। अहिलेको समय भन्यो भने मण्डलीमा अगुवाहरूको बिचमा पनि कति कुराहरूले समस्या उत्पन्न हुन्छ। तर ती सबै चिजलाई सायद लगाउँदै, किनारा लगाउँदै, बाइपास गर्दै, त्यसलाई हामीले हटाउँदै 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 परमेश्वरले जो सन्देश दिन चाहनुभएको त्यसलाई हामीले भेटाउनको निम्ति सङ्घर्ष गर्दै गर्दै हामी अगाडि बढ्नुपर्छ। हामी ध्यान दिउँ, प्रार्थना सबले गरिरहेको छ। दानिएलले प्रार्थना गरेका छन्, भविष्य के हुने हो, के हुन गइरहेको छ, वर्तमान के भइरहेको छ, यरुशलेम भड्केको छ, यसको मतलब वर्तमान मण्डलीको दशा के छ, वर्तमान विश्वासीको जीवनको दशा के छ। प्रार्थना सबैले गरेको छ, तर पुग्नुपर्ने ठाउँमा सन्देश पुगेको छैन। किन पुगेको छैन? बीचमा अवरोध छ। हुनसक्छ हामी आफै आफमा समस्या छ, और यहाँ त हामी देख्छौँ एकजना रोक्नेवाला खडा छ। चिन्नु पर्यो त्यो रोक्नेवालाको हो। यसैले लेखेको छ त्यसको विरुद्धमा जसले रोकिराखेको छ, जहाँनिर त्यहाँ पुग्नु पनि पुगिरहेको छैन, बीचमा लडाइँ लड्नु कसले मद्दत गर्दैछ? उसको नाम के हो? के हो? मिखाएल। मिखाएलले बाहेक कसैले सहायता गर्दैन। हामी केही अगाडि अरू पाठ हेरौँ। दानिएल 12 को 1 पनि यहीँ पढौँ। त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछन्। यस्तो सङ्कटको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म यस्तो कहिले भएको छैन। तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकबाट नाम लेखेका सबै बचाइनेछन्। प्रसङ्ग वचनमा लेखेको प्रसङ्ग ध्यान देऊ, सिकौँ। म फेरि दोहोऱ्याउँदैछु। त्यस समयको मतलब अन्तको समयमा पनि तिम्रा मानिसहरूलाई रक्षा गर्न प्रधान राजकुमार मिखाएल देखा पर्नेछन्। यस्तो सङ्कटको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिले भएको छैन। तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखेका सबै बचाइनेछन्। यहाँनिर अलिकता ग्याप अथवा अलिकता बीचको खालीको भागलाई हामी जोड्न चाहन्छौँ। यो अन्तिम समयको विषयमा बताइएको मिखाएलको लडाई सङ्घर्षको बारेमा बताइएको छ, जसको नाम जीवनको पुस्तकमा लेखेको छ। को आएर बचाउनेछ? को आउनेछ त्यस बेला? मिखाएल। हामी प्रकाशको पुस्तकमा जानभन्दा पहिले अहिले हामीले हाम्रो वर्तमान समयको विषयमा अलिकता विचार गरौँ।
त्यसबेला यस्तो महासङ्कट हुनेछ, यस्तो महासङ्कट हुनेछ। जातिहरू सुरु भएदेखि अहिलेसम्म यो घटना घटेको छैन। यसको मतलब पृथ्वीमा, यस संसारमा परमेश्वरको वचनले पहिलेदेखि भविष्यवाणी गरिसकेको छ, यो घटना हुन आउँदैछ। अहिलेसम्म जो घटना घटेको छैन, त्यो सङ्कट भएको छैन, आउने दिनमा हुनेछ। र त्यस समय पनि एकजना मिखाएल खडा हुनेछन् छुटाउनको लागि, और जसको नाम जीवनको पुस्तकमा लेखेको छ, बचाइनेछन्। आज यदि मेरो नाम जीवनको पुस्तकमा लेख्ने हो भने अहिले प्रत्यक्ष रूपमा मेरो सामने माइकल कोही स्वर्गदूत त खडा छैन। अलिकता म प्रसङ्गलाई ब्रेक गर्दै सबैले बुझ्नुहोस् भन्ने म चाहन्छु। हाम्रो बीचमा अहिले यदि मेरो नाम जीवनको पुस्तकमा लेखिनु हो भनेदेखि मैले के जान्नु पर्यो? परमेश्वरद्वारा दिएको भविष्यकालीन योजनालाई मैले जान्नु पर्यो। मेरो विश्वासको जीवनको वास्तविकतालाई मैले बुझ्नु पर्यो। परमेश्वरसितको मेरो सम्बन्धलाई मैले बुझ्नु पर्यो। उहाँबाट दिएको योजनालाई मैले मेरो आफ्नो जीवनमा बुझ्नु पर्यो। तो मेरो लागि चाहिँ लडाई लड्नेवाला और जो परमेश्वरद्वारा दिएको सन्देश पुर्याउनेवाला को हो। म मेरो प्रभुलाई फेरि पनि धन्यवाद दिन्छु। मैले अहिलेसम्म मिखाएललाई त देखेको छैन, प्रत्यक्ष रूपमा मैले मिखाएललाई त देखेको छैन, तर मेरो पछाडि मैले एक महसुस गर्दैछु, कारण अगर यो लडाईँमा सहायता नभएको भए यहाँसम्म यो भेदका कुरालाई बुझ्नको निम्ति मेरो लागि सम्भव हुने थिएन। र म मेरो जीवनमा मैले आफ्नो बारेमा त भनिरहेको छैन। यति बेला हामीले जो वचन सुनिरहेका छौँ प्रत्येकले यो कुरा बुझ्नुपर्छ, मैले आफ्नो बारेमा सिकिरहेको छु। आज हामी प्रत्येकले के भन्नु पर्यो? मैले मेरो नाम कहाँ भेटाउनु पर्यो? जीवनको पुस्तक। और यसको लागि मैले के गर्नुपर्ने हुन्छ? लडाई लड्नुपर्ने हुन्छ। परमेश्वरको योजनालाई मैले थाहा पाउनु पर्ने हुन्छ। कसले ल्यायो यो सन्देश म कहाँ? यसैले हामी नाम, स्वर्गदूतको नाम मिखाएल, प्रभुका दासहरूलाई समय समयमा लडाई लडेर स्वर्गबाट दिएको सन्देश दिनको लागि गुहार्दैछन्, मद्दत गर्दैछन्। हामी केही अगाडि जानेछौँ। यहूदा 9 पनि हामी पढ्नेछौँ। यसमा केही फरक प्रसङ्ग छ। यहूदा 9 नयाँ नियम यहूदा 9। तर प्रधान दूत मिखाएलले पनि मूसाको लासको विषयमा दियावलसँग विवाद गर्दा त्यसलाई निन्दापूर्वक दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेथे। म यसलाई धेरै प्रसङ्गमा जोड्न चाहन्न किनकि समय बचाउनु पर्ने हुन्छ। अब ध्यान दिनुहोस्, यहाँ अलिकता बुझ्नै पर्ने कुरा छ। तर प्रधान दूत मिखाएलले पनि मूसाका लासको विषयमा दियावलसँग विवाद गर्दा त्यसलाई निन्दाको दोष लाउन साहस नगरी प्रभुले तँलाई हकारुन् भनेथे। यसको मतलब एक परमेश्वरका दास जो परमेश्वरको साथ साथमा हिँड्छ, जब जो सेवकाईको जो मैदानमा प्रत्यक्ष रूपमा उसले आफ्नो कार्यकाल पूरा गरिरहेको छ,
त्यस पछाडि उसको देहान्त पछि पनि एक दियाबोलस उसको पार्थिव शरीरको विषयमा पनि विवाद गर्न आउँछ। यसको मतलब के हो? भ्रमात्मक अथवा धोखा दिने चाल रचने वाला, युक्ति गर्ने वाला जो दियाबोलस छ, त्यस समय पनि यो सन्देश दिनको निम्ति मिखाएल सामने खडा छ। यसको मतलब एक धार्मिक जनको एक पार्थिव शरीरद्वारा पनि उसले कोही सिद्धान्तलाई टेढामेढा गर्न चाहन्छ। तो हामीले मूसाको लासको विषय देख्छौँ, दफन परमेश्वरले गर्नुभयो। हामी व्यवस्थामा त्यो कुरा देख्छौँ। व्यवस्था 34 को 6 पदले भन्छ। म त्यो विषय पढ्न जाँदैन, हामी अगाडि जान्छौँ। प्रकाशको पुस्तकमा हामी हुन आउने कुराको विषयमा हामी केही घटना हेर्छौँ जो दानियलको 12 को हामीले 1 मा हेर्यौँ। सेम यो एउटै समयमा हुने घटनाको विषयमा त्यहाँ उल्लेख गरिएको छ। प्रकाशको पुस्तक 12 को 7। अनि स्वर्गमा लडाई भयो। मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे। 8 पनि। तर तिनीहरू हारे र यिनीहरूका निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फाल्यो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबोलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकियो। म 7 पदलाई विशेष ध्यान चाहन्छु। अनि स्वर्गमा लडाई भयो। मिखाएल र तिनका दूतहरूले पनि अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर त्यसका दूतहरूले पनि युद्ध गरे। प्रकाशको पुस्तकमा लेखिएको घटना हामी किन पढिरहेका छौँ? यो त हुन आउने भविष्यसँग जोडिएको घटना हो। उनीहरूले लडाई लडे, दियाबोलस पनि लडाईमा उत्रेको छ, उसका फौज पनि लडाईमा उत्रेको छ। मिखाएल र साथमा रहेका अरू बाँकी फौजहरू, दूतहरू पनि लडाईमा सामेल छन्। यो लडाई वास्तवमा आखिरी लडाई पनि हो। दियाबोलस स्वर्गबाट खसालिएको छ। म यो धेरै प्रसङ्गमा बताउन चाहन्न। ऊ खसालिएको छ, पृथ्वीमा फ्याँकिएको छ। त्यस पछाडि के हुन्छ? हामी प्रकाशको पुस्तक सिकेको छ। हाम्रो प्रसङ्ग सिकेको छ मिखाएलसँग छ। आखिरमा पनि आएर मिखाएल लडाई लड्नेछन्। अब यसको प्रत्यक्ष रूपमा मेरो जीवनसँग या हामी विश्वासीको जीवनसँग कसरी सम्बन्ध राख्दछ मिखाएलले, यो कुरालाई हामी हेर्न चाहन्छौँ। वास्तवमा मिखाएलको सही अर्थ के हुन सक्छ? हामी यसलाई ध्यानसँग सिकौँ। म यसको परिभाषा दिन्छु। मैले होइन, यो प्रभुको आत्माले जो एक परिभाषा दिनुभएको छ। तपाईँ यसलाई लेख्न सक्नुहुन्छ। मिखाएल जसको जो एक कार्य छ, परमेश्वरको पक्षमा अडान लिने। ध्यान दिनुहोला, परमेश्वरको पक्षमा अडान लिने। अर्को कुरा, उहाँको साथमा रहने र सङ्घर्ष गर्ने, लडाई यानी कि युद्ध गर्ने विश्वासयोग्य व्यक्तिको विषयमा बताउँछ। म प्रसङ्ग फेरि दोहोऱ्याएँ।
परमेश्वरको पक्षमा अडान लिने, उहाँको साथमा रहने र युद्ध गर्ने विश्वासयोग्य व्यक्तिको विषयमा यसले प्रकट गर्दछ। जस्तै एक प्रश्न छ यहाँ, परमेश्वर जस्तै उहाँको बराबरमा को हुन सक्छ? म एक प्रश्न दोहोऱ्याएँ फेरि, परमेश्वर जस्तै उहाँको बराबर को हुन सक्छ? तपाईँ टिप्न सक्नुहुन्छ, म समय दिएँ। परमेश्वर जस्तै उहाँको बराबरमा को हुन सक्छ? हालेलुया। यसको मतलब परमेश्वर जस्तै अरू को हुन सक्छ? उहाँको पक्षमा अडान लिएर, उहाँको साथमा रहेर लडाई लड्नेवाला, सङ्घर्ष गर्नेवाला, युद्ध गर्नेवाला एक दूतको नाम हो मिखाएल। जब हामी दानिएलको पुस्तकमा हेर्यौं, 20 मा फारसका प्रधानले रोकिराखेको छ। त्यहाँ लडाई लड्ने बेलामा के भने लडाई लड्दैछन्? सुन, म परमेश्वरको पक्षबाट, म परमेश्वर तर्फबाट आएको हुँ। एक परमेश्वर जस्तो अरू को छ जसको म समर्थन गरौँ? नहीं। त को होस् बिचमा बसेर रोक्नेवाला? हाँ, किनकि म परमेश्वरको साथमा रहन्छु। जसले परमेश्वरको योजनालाई भङ्ग गर्न चाहन्छ, म लडाई लड्नेछु, म सङ्घर्ष गर्नेछु। अझ एक रहस्य, मिखाएलले लडाई लड्दै समयअनुसार आफ्नो काम गर्नेछ। दानिएललाई पनि सन्देश पुर्याए र यहाँ आखिरमा पनि लडाईँमा विजय हासिल गर्नेछ। तर अहिलेको समयमा प्रत्यक्ष रूपमा कोही माइकल दूत हामी प्रत्यक्ष नदेखाउँला, तर आज यस्तो प्रभुको दास चाहियो कि एक सर्वशक्तिमान परमेश्वर जस्तो अरू को हुन सक्छ? उहाँको पक्षमा अडान लिएर, उहाँको साथमा रहेर जसले वकालत गर्न सक्छ, जसले युद्ध गर्न सक्छ, सङ्घर्ष गर्न सक्छ, लडाई गर्न सक्छ। आज हामीले कसको पक्ष लिने हो? पवित्र आत्मा शक्तिसँग भन्दै हुनुहुन्छ, पवित्र आत्मा शक्तिसँग भन्दै हुनुहुन्छ, जसको पासमा देखावटी रूपको जो एक सर्टिफिकेट छ, सर्टिफिकेट काम नलाग्ने हुनेछ। किनकि जसले परमेश्वरको पक्ष लिँदैन, परमेश्वरको पक्ष लिएर उहाँको अडानमा रहँदैन, तर जसको पासमा सर्टिफिकेट छ, ऊ त संसारको फोस्रो ज्ञानको चाहिँ पक्ष लिएर अडान लिइरहेको छ, संसारको ज्ञानको फोस्रो कुराको पक्ष लिएर अडान लिइरहेको छ। यसैले लडाई यहाँ छ, सङ्घर्ष यहाँ छ। तो एक सवाल छ, प्रश्न छ, आज हामीले कसको पक्ष लिने हो? संसारमा आफूलाई म केही हुँ भन्नेहरू होला, उसको पक्ष लिने या एक सर्वशक्तिमान परमेश्वर जस्तो को छ उहाँको पक्ष लिने? लडाई यहाँ छ। यसैले मिखाएल यस कारण लडाई लड्दैछ, त को होस् बिचमा रोक्नेवाला? हाँ, शैतान जहिले पनि एक काम गर्छ, म यस संसारको ईश्वर हुँ, और कोही छैन, खबरदार। मिखाएल के भन्दैछ?
म त परमेश्वरको पक्षमा अडान लिएर काम गर्छु और उहाँको साथमा रहन्छु। जुन व्यक्ति कहाँ परमेश्वर सन्देश पठाउनुहुन्छ म सन्देश पुरै छोड्नेछु। यसैले यो धुर्त्याई, चलाखी, अवरोध खडा गर्ने दुष्टका युक्तिहरूलाई सामना गर्दै आज हामी पार गर्नुपर्नेछ। अहिले हामी यहाँ खडा छौँ, दायाँ बायाँ चारैतिरबाट रोक्नेवाला छ, छेक्नेवाला छ, भङ्ग गर्नेवाला छ, टङ्ग गर्नेवाला छ, सब चिज छ। तर एउटा शर्त हामीले प्रभुमा राख्छौँ, त्यो के हो? चाहे मेरो गर्दन जाला, परमेश्वरको पक्षमा अडान लिएर जब म उभिन्छु, खडा हुन्छु, चाहे मेरो गर्दन जाला, म कसैको पक्षमा म खडा हुने छैन। कोही व्यक्तिको पक्षमा खडा हुने छैन, कोही पास्टरको पक्षमा खडा हुने छैन, केवल एक सर्वशक्तिमान परमेश्वरको पक्षमा और उहाँको साथमा रहेर हिम्मतको साथमा खडा हुनुपर्नेछ। यसको मतलब परमेश्वरले अलग अलग समयमा अलग अलग दासलाई प्रयोग गर्नुभएको छ। उहाँलाई हामीले अनादर गरेको होइन, पुरा मान गर्छौँ, सम्मान गर्छौँ, र पनि त्योभन्दा बढ्दा अझै हामीले पक्ष लिनुपर्ने, मेरो साथमा को छ, को हुनुहुन्छ? एक प्रभुका दास सीमित एक व्यक्ति हुन्, तर एक सर्वशक्तिमान परमेश्वर जसको म पक्ष लिन्छु और जसमा म अडान लिन्छु और जसमा मेरो स्थिरता पनि छ। यसमा हामी कहिले डगमगाउनुहुन्न। मैले आफ्नो स्थिरता गुमाउनुहुन्न। यो प्रसङ्ग हामीले राम्रोसँग बुझ्नुपर्छ। यस विषयमा हामी अन्तमा एउटा कुरा देख्छौँ, अहिले हामी लडाई किन लड्नुपर्छ? प्रकाशको 19 को 21 पदलाई हामी एकचोटि हेर्ने हो भने के हाम्रा प्रभु सर्वशक्तिमान परमेश्वर कमजोर हुनुभएको छ र? एक सवाल, के हाम्रा परमप्रभु परमेश्वर जो कमजोर हुनुहुन्छ, जसको कारण हामी खुद लडाई लड्नुपर्छ? और हाम्रो साथमा प्रत्यक्ष जो एक मिखाइल खडा छ, मैले भनिहालेँ कि प्रत्यक्ष रूपमा हामीसँग मिखाइल हामी देखा पर्दैन, तर निर्णय हाम्रो खुदको हो और जससँग म लडाई लडिरहेको छु। पहिला म आफ्नो व्यक्तिगत जीवनमा लडाई लड्दछु, मेरो पाप स्वभावसँग लडाई लड्दछु, त्यस पछाडि सामना गर्नेवाला शैतानिक युक्तिसँग हामी लडाई लड्दछौँ। हामी यहाँ के देख्छौँ? 21 पद हामी पढ्छौँ, समय बचाउनु। बाँकी रहेकाहरू चाहिँ घोडा माथि सवार हुनुहुनेको मुखबाट निस्केको तरुवारद्वारा मारिए र सबै पंक्षीहरूले तिनको मासु अगाउन्जेल खाए। घोडामा सवार हुने व्यक्तिको विषयमा यहाँ उल्लेख गरेर म छोटकरीमा बताइरहेको छु। उहाँ येशू प्रभु हुनुहुन्छ। उहाँको मुखबाट निस्केको वचन तरवारले बाँकी नाश हुनेछन्। मैले अघि पनि भने हामी लडाई किन लड्नुपर्छ? स्वर्गले चाह्यो भने सर्वशक्तिमान परमेश्वरको सामने, हाम्रो सामने जो अवरोध जसले खडा गर्छ दियाबलोस या उसको पक्षमा अडान लिने कोही व्यक्ति, उसँग हामी किन लडाई लड्नुपर्छ? के परमेश्वरले एक मुखको वचनले नाश गर्न सक्नुहुन्न? यहाँ लेखेको छ उहाँको मुखको तरवारले भस्म पार्नुहुनेछ और उसको लासलाई पंक्षीहरूको लागि दिनेछ।
निश्चय पनि सर्वशक्तिमान परमेश्वरको मुखबाट निस्केको तरवार, तरवारको मतलब हो वचन। उहाँलाई एक वचन बोले पुग्छ। सिर्फ एक आज्ञा मुखबाट निस्के पुग्छ। म आज्ञा दिन्छु, तेरो लागि स्थान त्यही हो, जो आगो दन्केको भत्ती निक्लेर छ। एक शब्द बोले पुग्छ। तो परमेश्वर यो काम किन गर्नुहुन्न? किन आज हामी लड्नुपर्छ? किन बीचमा मिखाइल लडिरहेको छ? यहाँ परमेश्वर एउटा कुरा गर्नुहुन्छ। हर एक व्यक्तिलाई एक चुनौती छ। दुनियाँले जानोस् वास्तविकता के हो, एक सत्य चाहिँ के हो, यो कुरा जान्न जरुरी छ। और अन्तमा यस विषयमा एक पद हामी हेर्छौँ। हाम्रो लागि जुन एउटा अन्तिम हाम्रो लक्ष्य छ, मत्ती 10:22 लाई हामी हेर्छौँ। मत्ती 10:22। मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। यसको मतलब जीवनभर हामीले सामना त गर्नै नै पर्छ। यहाँ लेखेको छ, मेरो नाउँको खातिर तिमीहरू घृणित बन्नेछौ। हामीलाई प्रभुले कहीँ बताउनु भएको, मेरो नाउँको कारण तिमीलाई आदर दिन्छन्, मान इज्जत दिन्छन् नहीं। यसको मतलब मेरो जीवनभर मेरो अनादर हुन्छ, तर म आखिर घडीसम्ममा लडाई लडी नै रहनेछु। स्थिरताको मतलब के हो? मैले अन्तिम समयसम्म, जबसम्म मेरो यस देहबाट मेरो परिणत हुँदैन, तबसम्म स्थिरताको मतलब के हो? मेरो लडाई जारी छ, सङ्घर्ष जारी छ। त्यो व्यक्तिले उद्धार पाउनेछ, बचाइनेछ। यसैले हाम्रो फैसला छ, निर्णय छ। येशूको नाउँको खातिर निन्दा मेरो हिस्सा हो, कष्ट मेरो हिस्सा हो, सतावट मेरो हिस्सा हो, भोग बिरामी मेरो हिस्सा हो। यी सबै थोक सहन म तयार छु, किनकि प्रभुले भन्नुभएको छ, जीवनमा पुर्याउने बाटो साँघुरो छ, धोका असजिलो छ। यसैले जीवनको आखिर समयसम्म जसले यस मार्गबाट भएर पस्छ त्यो बचाइनेछ। जब बाँकी यस यात्रामा प्रवेश गर्न चाहँदैन र कोही यात्रा आरम्भ गरे तापनि बीचमा हरेस खाएर पछाडि फर्किन्छ। जब हरेस खाएर पछाडि फर्किन्छ, वो बचाइने सम्भावना छैन, किनकि उसले हरेस खाइसक्यो। मलाई यो कठिन सत्यताको मार्गभन्दा दुनिया नै ठिक छ, संसार नै ठिक छ, मेरो आफ्नै संसार ठिक छ। जब हरेस खान्छ फर्केर जान्छ। यदि लडाईमा मिखाइलले यदि हरेस खाने हो भनेदेखि उसको नतिजा के हुन्छ? गएर के उसले चाहिँ स्वर्गमा फेरि उसले स्थान पाउँछ मिखाइलले? जुन परमेश्वरले लडाईको निम्ति पठाउनु भयो, जा। उसले भन्छ हात जोडेर म हारे, मलाई अब फर्कने नै, तेरो लागि फेरि स्थान छैन। लडाई हार्नुको मतलब के हो? के म तेरो साथमा छैन? सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। के तैले मलाई हल्का ठानिस्? के तेरो मेरो सम्बन्ध छैन? अगर एक मिखाइलले बीचमा हरेस खायो भने के हुन्छ? को रमाउँछ?
विरोधी, शत्रु, दियाबलोस। हामी कतै भिडियोहरू देख्छौँ, भिजुअलहरू देख्छौँ, कतै उदाहरण देख्छौँ, राम्रा राम्राहरू पनि छन्। लुसिफरले पनि कहीँ चुनौती दिएको छ माइकललाई, मिखाएललाई। अब परमेश्वरको राज्य छोडिदिए अब मेरो राज्यमा आइज, मेरो समर्थन गर। कतैचोटि मिखाएललाई पनि यी सबै कुराहरूको धम्की दिन्छ। कसले? पतित लुसिफरले। नै म परमेश्वरको अडान छोड्दैन, परमेश्वरसितको साथ र सम्बन्धमा तोड्दैन, यसैले म डराउँदैन। हिम्मत गरेर मिखाएल सामना गर्दछ। अब मिखाएल हामीले सायद लगाऊँ, त्यो मिखाएल मध्ये सायद आज हामी बन्नुपर्ने हुन्छ। यस हिसाबले कि हामी विश्वासमा हिम्मत गरेर सामना गर्नुपर्ने हुन्छ। पछाडि परमेश्वरले तयार गरेको मिखाएल त साथमा छँदैछ। यसैले हामीले विशेष सिक्यौँ, परमेश्वरको पक्षमा अडान लिएर हामीले वकालत गर्नु जरुरी छ, सङ्घर्ष गर्नु जरुरी छ, लडाइँ लड्नु जरुरी छ। परमेश्वरले कहिले पनि जमातको पक्ष लिनुहुन्न, भिडको पक्ष लिनुहुन्न, बहुमतको पक्ष लिनुहुन्न। आज हेर्ने हो भनेदेखि सबको समर्थन कसँग छ? बहुमतसँग समर्थन छ। परमेश्वरले बहुमतको समर्थन गर्नुहुन्न, कदापि नै। हामी भन्छौँ भिड जता जान्छ त्यतै म जान्छु, नहीं। परमेश्वरलाई भिडसँग मतलब छैन, त्यसको समर्थन गर्नुहुन्न। असली लडाइँ लड्ने योद्धा परमेश्वर देख्न चाहनुहुन्छ, जसले सही लडाइँ लड्छ। हालेलुया। त्यसैले यहाँनिर एउटा चुनौती छ, त्यो भनेको जो कोही अन्तिम घडीसम्म स्थिर रहन्छ, हालेलुया, त्यसले उद्धार पाउनेछ। विषय बाँकी छ, तर प्रभुको आत्माले रोक्ने अनुमति दिनुभएको छ। मैले सोचिरहेको थिएँ मार्को विषय पनि म सिकौँ, तर अहिलेलाई विषय हामी यति सिक्नेछौँ। आउँ हामी घोडामा बसेर एकछिन शिर झुकाऊँ। हालेलुया। यस गम्भीरतालाई हामी मनन गरौँ। हालेलुया। स्वर्ग मेरो साथमा छ, स्वर्गका सेना, राजकुमार मिखाएल एक नहीं दानियललाई साथ दिन आए भने के मलाई साथ दिँदैन? हालेलुया, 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 हालेलुया। पिता, म कुन शब्दले तपाईलाई भनौँ? यो कस्तो अद्भुत कार्य छ पिता। तपाईले आफ्ना दासहरूको लागि, जसले तपाईको पक्ष लिएर सङ्घर्ष गरिरहेका हुन्छन्, दानियलले जब यरुशलेमतिर फर्केर प्रार्थना गरेका थिए, किनकि यरुशलेम भग्नावशेषमा परिणत भएको थियो। कतिजनाले त्यसको निम्ति आँसु बहाएका थिए। गल्ती त इजरायलीहरूको थियो, यहुदीहरूको थियो। हे परमेश्वर, एक दास जसले प्रार्थना चढाए त्यसको जवाब दिनुभयो। तर कति ठुलो षड्यन्त्र छ बीचमा। तपाईको कार्यलाई कसले रोक्न सक्छ? हाँ प्रभु, सायद आज ढिलाइ भयो होला। प्रभु, म मेरो प्रभुलाई धन्यवाद दिन्छु। गएका दिनहरूमा यो भन्दा पहिले
तोकिएको समयमा कहीँ तपाईँका अभिषिक्त दासहरू खडा थिए जसले आफ्नो जीवनलाई कोही मूल्यको ठानेनन्। क्रुसको वेदीमा राखेर उनले यी सत्यतालाई ती भोका प्यासाहरू जसले आँसुको साथमा प्रार्थना गरेका थिए पुर्याउनमा तपाईँले मद्दत गर्नुभयो। अबको बाँकी समयमा कसले रोक्न सक्छ? हे पिता, रोक्नेवाला के चीज हो? मलाई केले रोक्दैछ? म कहाँबाट पछाडि धकेलिँदैछु? मेरो बीचको जो अवरोध के हो म देख्न सकूँ, म पहिचान्न सकूँ। प्रभु, तपाईले अवश्य आफ्नो उपस्थितिलाई बताइसक्नुभयो, किनकि जब म मेरो परमेश्वरको पक्षमा जब म अडाल लिन्छु कि एक परम प्रभु सर्वशक्ति परमेश्वर अरू को छ? हालेलुया। यसैले प्रभु हामीलाई कहीं अल्झाउने कुरा, डराउने कुरा, हताशिने कुरा, निराश हुने कुरा, प्रभु यी कुराबाट हामी अझै विजय हुँदै प्रभु जहाँसम्म सन्देश पुग्नु पर्छ, जसले आज आँसुको साथमा पुकार गरिरहेका छन् देशको कुना कुनामा, हे पिता त्यहाँ यो सन्देश पुगोस्, वचनको अर्थ पुगोस्। पिता, देशको कुना कुनामा, राज्यको कुना कुनामा प्रभु जसलाई कसैले रोक्ने छैन। यसैले प्रभु हामी हाम्रो जीवन, मेरो जीवन केवल क्रुसको वेदीमा राखेर अगाडि बढ्नको लागि तपाईको उपस्थितिको निम्ति म बिन्ती गर्दछु। जब तपाईको उपस्थिति मेरो साथमा छ, हामी एकैको साथमा छ प्रभु, तपाईँ अब्राहमका परमेश्वर, इसाकका परमेश्वर, याकूबका परमेश्वर, मेरा परमेश्वर। तपाईँ भन्नुहुन्छ याकूबलाई पनि म तेरा पिता पुर्खाको परमेश्वर, म तेरो साथमा छु। हालेलुया, हालेलुया। वो परमेश्वर बदल्नु भएन, मेरा पनि परमेश्वर हुनुहुन्छ, जसले आज एक समय त्यो जो पुत्रको रूपमा आफूलाई प्रकट गर्नुभयो, जसले सारा कार्य पूरा गर्नुभयो, जसले आज मलाई छुडाउनु भयो, पितासँग मेल गर्नुभयो, प्रत्यक्ष रूपमा मेरो साथमा हुनुहुन्छ। यो अनुभव गर्दै प्रभुजी हामीलाई अगाडि बढ्न प्रभु हाम्रो दैनिक जीवनमा उठाउनुहोस् प्रभु। पिता, यस लडाईँको मैदानमा, आत्मिक युद्धको जीवनमा हाम्रो जीवनमा हरेस खाने कारण नहोस्। भोक आउनेछ, बिरामी आउनेछ, सङ्कट आउनेछ, ती मेरा मित्रहरू हुनेछन्। हे परमेश्वर, ती मेरा मित्रहरू हुनेछन्। हालेलुया। यसैले ती क्रुसमा भएको रगतमा जब मेरो लागि विजय छ, एक विजयको झन्डा फहराउँदै अगाडि बढ्न प्रभु म कृपा चाहन्छु। तपाईको वचनमा लेखेको छ जकरिया 4:6, न त बलले न त सही, मेरो आत्माले सम्भव छ। हे प्रभु, त्यस समय यहोशू और यरुबाबेलको निम्ति यो सन्देश थियो भने आज मेरो लागि पनि हो। मेरो बलले, मेरो बुद्धिले होइन, पवित्र आत्माद्वारा सम्भव छ। उठाउनुहोस्, बनाउनुहोस्। यी शब्द तपाईँको हातमा सोध्दै बिन्ती चढाउँदछु। प्रार्थना सुन्नुभयो धन्यवाद। येशू प्रभुको नाममा माग्दछु। आमेन।